दर्शक महानुभावहरू नमस्कार। यो एभेन न्यूज खबरको संकेत हो। म कृष्ण सुवेदी भारद्वाज मित्र सधैँ झैं आज पनि सवाल बालबालिकाका विचार वयस्कका लिने क्रममा बाल विमर्श कार्यक्रमको 53औं श्रृङ्खलामा यहाँहरूको अगाडि उपस्थित भएको छु। म दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले आफ्नो जीवन लगभग मानवाधिकारको क्षेत्रमा समर्पित गर्दा गर्दै पनि विशेष विज्ञता हासिल गर्नुभएको छ। यो आन्तरिक यो विस्थापनको सम्बन्धमा विद्यावारिधि गर्नुभएका व्यक्तित्व जो हिजो लामो समयसम्म नेपालको मानवाधिकार अभियानको एउटा महासञ्जाल यो राष्ट्रिय मानवाधिकार अलायन्सको चाहिँ महासचिव भएर पनि काम गर्नुभएको थियो। उहाँ हुनुहुन्छ मसँग आज डाक्टर पद्मप्रसाद खतिवडा। डाक्टर साहब, यहाँलाई बाल विमर्श कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। नेपालको यो गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको पनि संयोजन गर्ने, त्यसलाई एउटा अनुगमन गर्ने र त्यसको एउटा चाहिँ सहजीकरण गर्ने राष्ट्रिय संस्था जुन छ समाज कल्याण परिषद, त्यसको उपाध्यक्ष जस्तो गरिमामय पदमा यहाँ उपस्थित हुनुभएको छ। यहाँलाई स्वागत छ। त्यस पदको लागि पनि शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। बालबालिकाका सवालहरूमा केन्द्रित रहेर हामी कुरा अगाडि बढाउनेछौँ। त्यसो हुँदाहुँदै पनि यहाँले आफूले जुन गर्नुभएको क्षेत्र हो त्यो विषयमा पनि केही त छलफल गर्न मन लाग्छ। यहाँलाई कस्तो लाग्छ नेपालको यो मानवाधिकार बाल अधिकार अभियान कस्तो छ? यो निरन्तर चलिरहने अभियान हो। खास गरी मानवाधिकारको संरक्षण र सम्वर्धन र सामाजिक न्यायको स्थापना हाम्रो लामो लडाईँको उपलब्धि स्वरूप भन्नुपर्छ। नेपालमा लोकतान्त्रिक पद्धतिको अवलम्बन भयो, त्यो पनि समावेशी लोकतन्त्रको, र त्यस पछाडि संविधानमा चाहिँ लिपिबद्ध हुने काम पनि भयो। कयौँ हामीले उठाउने गरेका जति पनि एजेन्डाहरू थिए छन्, ती सबै अहिले मौलिक हकको रूपमा चाहिँ स्थापित भएका छन् र तिनको कार्यान्वयनको सन्दर्भमा अहिले मुलुक अगाडि बढिरहेको अवस्थामा यो मलाई लाग्छ एउटा गर्वको विषय पनि हो। नेपाल एउटा त्यस्तो मुलुक हो जसले नागरिक र राजनीतिक अधिकार मात्रै होइन, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारलाई पनि मौलिक अधिकारको सूचीभित्र राखेर अहिले कार्यान्वयनको पक्षमा गएको छ। तपाईँ हामीलाई थाहै छ, त्योसँग सम्बन्धित 16 वटा विभिन्न कानुनहरू पनि बनेको अवस्था छ र अहिले यो कार्यान्वयनको चरणमा छौँ। अब यी सानातिना घटनाहरू मात्रै भन्नुपर्ने हुन्छ, कुनै यस्तो राजनीतिक रूपमा उठेका घटनाहरू छन् भने, तर हामी निरन्तर मानवाधिकारको यो अभियानको यात्रा जारी गरिरहेको अवस्थामा हामी, मलाई लाग्छ, मुलुक अगाडि बढिरहेको छ। हजुर, हामी नेपालभित्र जे जसरी कुरा गरे पनि अन्तर्राष्ट्रिय जगतमा नेपालको मानवाधिकार अभियान चाहिँ सशक्त ढङ्गले अगाडि बढेको छ र त्यहाँ नागरिक समाजको एकदम सुदृढ उपस्थिति छ भन्ने चाहिँ एउटा त्यस्तो हामीले पाएका छौँ। र बालबालिकाको सवालमा त यहाँले भन्नुभएको जस्तो मौलिक अधिकारका रूपमा बाल अधिकार संविधानमा स्थापना गरेको हाम्रो देशको संविधान गौरव गर्ने विषय नै हो विश्वकै सामु पनि। तर एउटा कुरा मैले यहाँलाई यो सोधिरहँदा, यहाँ अब सरकारी संयन्त्रसँग पनि नजिक भएको मान्छेको हैसियतले, कि बालबालिकाहरूका सवालमा जुन संविधान प्रदत्त, संविधानले रक्षित गरिएका जुन मौलिक अधिकारको रूपमा व्यवस्था भएका कुराहरूलाई कार्यान्वयन गर्ने चाहिँ स्थानीय तहसम्म पुगेर रहेछ। त्यो स्थानीय तहमा संरचनाहरू किन नबनिरहेको होलान्? यो संविधानमा पनि र कानुनले पनि गरेका व्यवस्थाहरूको चाहिँ कार्यान्वयनको क्रममा यी कुराहरू अगाडि बढ्नुपर्ने अवस्था नै हो भन्ने मलाई लाग्छ। यो मानवाधिकारको बारेमा व्याख्या विस्तार गर्दा या योसँग सम्बन्धित विभिन्न अन्तर्राष्ट्रिय दस्तावेजहरूमा लेखिएको एउटा कुरा के पनि छ भने प्रोग्रेसिभ रियलाइजेसन भन्ने छ। कतै अब यो प्रोग्रेसिभ रियलाइजेसन भन्ने साथै चाहिँ अनुभूति गर्ने कुरा हो होइन, सकारात्मक स्वीकार गर्ने कुरा हो। यो चाहिने रहेछ भनेर आफूले चाहिँ त्यो आवश्यकता बोध गर्ने कुराहरू हुन्। त्यो आवश्यकताको बोध गर्ने क्रममा नै हामी पुगिरहेको छौँ भन्ने हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब त्यो 753 तहमा यो आवश्यकताको बोध, मलाई लाग्छ, मैले अघि त्यो टर्म भनिहालेँ प्रोग्रेसिभ रियलाइजेसन, त्यो हिसाबले जाँदै गर्दाखेरि चाहिँ हामी एक दिन न एक दिन त्यहाँ पुग्छौँ। यसमा त निर्विकल्प अरू, मलाई लाग्छ, अरू विकल्पहरू होलान् जस्तो मलाई लाग्दैन, तर यो समय लाग्दो रहेछ। यहाँले भनेको ठिकै हो। यो कार्यान्वयन गराउने कुरामा हाम्रो प्रतिबद्धता रहन्छ। यो किन तपाईँ हामी सबैले सिङ्गो मुलुकले
र सरकारले यो अनुभूति गरेको कुरा हो, हामी सबैले यो आत्मसात गरेको कुरा हो। त्यसैले यस्तो बाल अधिकार आयोगका कुराहरू चाहिँ अथवा त्यो संयन्त्रहरू चाहिँ स्थानीय तहसम्म पुग्ने कुरामा हाम्रो तर्फबाट गर्ने भरमग्दुर प्रयास हामी गर्छौँ। यो समाज कल्याण परिषदमा संसारभरका यो पहिला हामी दात्री निकाय भन्थ्यौँ, अब चाहिँ डेभलपमेन्ट पार्टनर भन्न थालेका छौँ। विकास साझेदारहरू, एनजिओहरू, नागरिक सङ्घ संस्थाका समाजका सङ्घ संस्थाहरू, सङ्गठनहरू आउँदछन्। उनीहरू आबद्ध हुन्छन् यहाँहरूसँग र आफ्नो कार्यक्रम पनि प्रस्तुत गर्छन्। त्यो गरिरहँदाखेरि नेपाली बाल अधिकार अभियानलाई कसरी टेवा पुग्ने गरी गर्न सक्छौँ होला? यहाँको केही त्यस्तो प्रोग्रेसिभ भन्ने कुरा गऱ्यौँ नि हामीले, प्रोग्रेसिभ डिस्क्रिमिनेसन गर्न सकिएला कि बालबालिकातिर अलिकति के छ स्थिति, कस्तो लाग्छ यहाँलाई? अब अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू र स्थानीय गैर सरकारी संस्थाहरू, जसलाई हामी सामाजिक संस्थाहरू भनेर भन्छौँ, यी संस्थाहरू सिबिओ पनि भन्छौँ, अङ्ग्रेजीमा सिबिओ पनि भन्छौँ। यो अब स्थानीय तहदेखि समुदायमा आधारित पनि हुन्छन् होइन। यी धेरै खालका संस्थाहरू अहिले नेपालमा चाहिँ यी सबै यहाँले भने जस्तै सिबिओ सहित जोड्ने हो भने चाहिँ 1,10,000 भन्दा बढी संस्थाहरू छन् भनेर भनिन्छ। हाम्रो समाज कल्याण परिषदमा चाहिँ अहिलेसम्म 52,714 संस्थाहरू आबद्ध छन्। हामी आबद्ध भन्छौँ यसलाई। जिल्ला प्रशासन कार्यालयमा चाहिँ आबद्ध हुनेलाई दर्ता भनिन्छ भने हामीसँग चाहिँ आबद्ध हुन्छन्। हामी समाजसेवा सामाजिक क्षेत्रमा चाहिँ हामी के भने यो अभियानमा हामी सरिक हुन चाहन्छौँ भन्ने हिसाबले उहाँहरू हामीसँग आबद्ध हुनुहुन्छ एकातर्फ भने, अर्कोतर्फ चाहिँ वैदेशिक सहयोगबाट जति पनि कार्यक्रमहरू ल्याइन्छ त्यसको चाहिँ स्वीकृतिको प्रोसेसमा अथवा प्रक्रियामा चाहिँ समाज कल्याण परिषदमा आउनुपर्ने हुन्छ। र यसरी हेर्दाखेरि चाहिँ हामी सहजीकरण गरिदिन्छौँ। हामीले दुईवटा काम गर्छौँ। यहाँले भने जस्तै सहजीकरण हाम्रो मुख्य प्राथमिकता त्यही नै हो र कानुनी हिसाबले हामी चाहिँ नियमन पनि गर्छौँ। यो दुवै कुराहरू हुन्। त्यसलाई नियमन भन्ने साथै यहाँ कहिलेकाहीँ नकारात्मक अर्थको रूपमा पनि लिइने गर्छ। तर यो नियमन भनेको चाहिँ त्यो पनि के हो भने एउटा सहजीकरणको पाटो नै हो। भोलि कुनै कानुनी समस्यामा उहाँहरू नपर्नुहोस् भन्ने हिसाबले हामी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई पनि र स्थानीय गैर सरकारी संस्थाहरूलाई पनि हामी त्यो दुवै भूमिका हामीले खेलिरहेका हुन्छौँ। सहजीकरण पनि र नियमन पनि दुवै गर्छौँ। अब जहाँसम्म यहाँले भन्नुभएको जुन बाल अधिकारको क्षेत्रमा चाहिँ काम गर्ने कुरामा चाहिँ कसरी यसलाई चाहिँ अलिकति बढी प्राथमिकतामा राख्न सकिन्छ भन्ने कुरा गर्नुभएको छ। त्यो प्रोग्रेसिभ रियलाइजेसनलाई नै हेर्दै अहिले हामीले के गर्दैछौँ भने राष्ट्रिय योजना आयोगसँग यसको लागि हामी सहकार्य गरिरहेका छौँ। हाम्रो मन्त्रालय छँदैछ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र हामी अरू मन्त्रालयहरूसँग पनि यो चाहिँ समन्वय गरिरहेका छौँ। र हामीले के भनिरहेका छौँ भने अब यहाँले भने जस्तै विषयवस्तुका दृष्टिकोणबाट र भौगोलिक क्षेत्रको दृष्टिकोणबाट चाहिँ हामीले नेपालको चाहिँ एउटा सामाजिक क्षेत्रबाट पुर्याउन सक्ने योगदान गर्नुपर्ने कामहरूको बारेमा चाहिँ राष्ट्रिय प्राथमिकताको क्षेत्र निर्धारण गर्ने भएर हामी लागिरहेका छौँ। र त्यो सन्दर्भमा चाहिँ यो बाल अधिकारको सन्दर्भमा जति पनि कानुनहरू बनेका छन्, संविधान प्रदत्त जति पनि हक अधिकारहरू स्थापित भएका छन् र तिनको आधारमा बन्ने जति नीति कार्यक्रमहरू छन् त्यो क्षेत्रमा कति प्रगति गर्न सकिन्छ, कहाँनिर ग्याप छ भन्ने हिसाबमा पनि यो राष्ट्रिय प्राथमिकताको क्षेत्र तोक्न साथै यो कुराहरू पहिचान हुन्छ। र त्यस पछाडि चाहिँ हामी यो विषयवस्तुलाई हामी अलिकति प्राथमिकताको रूपमा राख्न सक्छौँ। हामीले सामाजिक क्षेत्रलाई राष्ट्रिय गौरवको क्षेत्र बनाउनुपर्छ भनेर उद्घोष गरेका हौँ। र समाज कल्याण परिषदले यस बीचमा चाहिँ नीति तथा कार्यक्रम 42 बुँदे नीति तथा कार्यक्रम पनि यसको लागि सार्वजनिक पनि गरेको छ। कसरी हामी चाहिँ यसलाई राष्ट्रिय गौरवको क्षेत्र बनाउन सक्छौँ भन्ने कुरा पनि हामीले हाम्रा नीति तथा कार्यक्रमहरूमा यसलाई उद्घोष गरेको अवस्था छ। र दोस्रो कुरा हाम्रो के छ भन्दाखेरि चाहिँ हामी आइसकेपछि समाज कल्याण परिषद भन्ने साथै समग्र सामाजिक क्षेत्रकै पिक्चर पनि त्यसले दिन्छ। किन त्यो समन्वयकारी भूमिका निर्वाह गरिरहेको संस्था भएको हुनाले गर्दाखेरि त्यसमा समाज कल्याण परिषदको हिजोको अवस्था कस्तो थियो र आजको अवस्था कस्तो भइरहेको छ र भोलिको भावी कार्यदिशा कता जाने हामी भन्ने बारेको हामीले लिपिबद्ध गरेर विश्लेषण गरेर हामीले चाहिँ श्वेतपत्र, जसलाई स्थितिपत्र भनेर भनेका छौँ, स्थितिपत्र हामीले जारी गरिसकेको अवस्था छ। र यसमा हामीले एउटा अघि यहाँले भन्नुभएको जस्तै सामाजिक क्षेत्रलाई राष्ट्रिय गौरवको क्षेत्र बनाउनको लागि हामीले 2-4वटा महत्त्वपूर्ण कामहरू गरेका छौँ। म यो कुरालाई भन्न चाहँदाखेरि नम्बर 1 मा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि सबै सङ्घ संस्थाहरूलाई काम गर्ने वातावरण कसरी निर्माण गर्ने, यस सन्दर्भमा हामी अहिले बढी चिन्तित र केन्द्रित भएका छौँ। र यसमा अब धेरै विकल्पहरू हुन सक्छन्। एउटा हामीले ल्याएको विकल्प के हो भने सामाजिक उद्यमशीलताको जति पनि संस्थाहरू बजेटको हिसाबमा, रिसोर्सको हिसाबमा चाहिँ
के अरे अलिकति चलायमान हुन सकिरहेका छैनन् त्यस्तो संस्थाहरूलाई चाहिँ विकल्पको रूपमा चाहिँ सामाजिक उद्यमशीलताको विकल्प हामीले अगाडि सारेका छौँ र यसको लागि चाहिँ समाज कल्याण परिषदभित्र एउटा सामाजिक उद्यमशीलता कोषको हामीले निर्माण गरेका छौँ। त्यो कोष भनेको पैसाको कोष होइन कि त्यो चाहिँ समन्वयको सहजीकरण गर्ने हाम्रो कानुनले त्यही भन्छ। समाज कल्याण ऐन 2049 को परिधिभित्र रहेर हामीले त्यो सामाजिक उद्यमशीलता कोषको निर्माण गरेका छौँ र त्यो क्षेत्रमा चाहिँ विज्ञहरू रहनुभएका साथीहरू हुनुहुन्छ। सामाजिक उद्यमशीलतामा काम गर्नुभएका उद्यमशील उद्यमीहरूको नि त्यहाँ समूह छ, 9 जनाको समूह छ र त्यसमा विशेषज्ञहरू पनि उहाँहरूले अहिले राखिराख्नु भएको छ र उहाँहरू तुरुन्तै एउटा राष्ट्रिय सम्मेलन पनि गर्न लागिराख्नु भएको छ जहाँ चाहिँ यो उद्यमशीलताको चाहिँ बारेमा कसरी सामाजिक क्षेत्रमा यसलाई चाहिँ स्थापित गर्न सकिन्छ भनेर उहाँहरू यो होमवर्क गरिराख्नु भएको छ। यहाँहरूले प्रयत्न साथ यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई चाहिँ वन विन्डो सिस्टम चाहियो भनेर एनआरएनहरूले भन्ने गर्दछन्। त्यो के एआइएन उनीहरूको बिचको एउटा चाहिँ महासङ्घ जस्तो बनाएका छन् त्यो अन्तर्राष्ट्रिय संस्थाहरूले, त्यसले माग्ने गर्दछ। अनि हामीले समिति बनाएका छौँ, अन्तर मन्त्रालय समन्वय समिति, यो प्रोजेक्ट समन्वय समिति बनाएका छौँ, सहजीकरण समिति बनाएका छौँ भन्छौँ, उनीहरूलाई एकद्वार दिन्छौँ। तर नेपाली सामाजिक संस्थाहरूलाई त्यो प्रणाली कहिले भोग्न पाउने होला? यो समाज कल्याण परिषद स्वयंले नै दर्ता गर्ने व्यवस्था, यसको चाहिँ प्रादेशिक तहसम्म यसको हैसियत होस् अनि स्थानीय तहलाई अधिकार प्रत्यायोजन गर्ने हो कि के गर्ने होला? यो ढङ्गले एउटा नागरिक समाजका सङ्गठनहरू, सङ्घ संस्थाहरू या सिबिओहरूले एकद्वार प्रणालीको सहजता कहिले पाउने, नयाँ ऐन कहिले पाउने होला? यसमा जस्तो अब समाज कल्याण ऐनले के भन्छ भने हामीले आवश्यकता अनुसार हाम्रा शाखा कार्यालयहरू खोल्न पाउन सक्छौँ। तर यो भनेको 2049 को ऐन हो हैन। तर अहिले हामी कहाँ छौँ भन्दाखेरि चाहिँ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अवस्थामा संविधानलाई हामीले चाहिँ अहिले कार्यान्वयनको पक्षमा हामी हिँडिरहेका अवस्थामा हाम्रो अहिले धारणाहरू अब यो अन्तिम मर्म अनुसार पनि हुनु पर्यो। त्यसैले हामी चाहिँ के भनिरहेछौँ भन्दाखेरि सामाजिक विकास मन्त्रालयहरू प्रदेशमा र स्थानीय तहमा पनि सामाजिक सेवा विभाग हुन्छन्, सामाजिक सेवा शाखा हुन्छन्। उहाँहरूसँग हाम्रो काम भनेको चाहिँ गरिराख्नु भएको छ भनेपछि हाम्रो काम भनेको चाहिँ इम्प्लिमेन्टिङ बडी हामी होइन। हाम्रो काम भनेको सिङ्गो महिला बालबगैँचा ज्येष्ठ नागरिक मन्त्रालय नै के हो भने सहजीकरणको भूमिकामा छ। नीतिगत निर्णयहरू यसरी हेर्नु भने यो दायरा कति छ भन्नुहुन्छ भने करिब 80% जनसङ्ख्या चाहिँ यसले ओगट्छ। जस्तो महिला भइहाल्यो, बालबालिका भइहाल्यो, ज्येष्ठ नागरिक भयो, अपाङ्गता भयो हैन र सामाजिक क्षेत्रमा चाहिँ एकदमै सामाजिक रूपमा चाहिँ पछाडि परेका पारिएका दलित अल्पसङ्ख्यकहरू सबै गर्दाखेरि 80% जनसङ्ख्या चाहिँ वास्तवमा यो मन्त्रालय अन्तर्गत र यो सामाजिक क्षेत्र अन्तर्गत चाहिँ यसरी आबद्ध भएको देखिन्छ। अनि कतै कतै यहाँ एउटा भ्रम पनि छ, यो 80% जनसङ्ख्यामा काम गर्ने मन्त्रालयको बजेट किन यति भन्ने कुरा आउँछ। त्यो होइन कि यो के भने बजेट छ हो, त्यसलाई चाहिँ हामीले के भने कहाँ कहाँ समन्वय गर्ने यो महिला मन्त्रालयको कामै त्यही हो। भनेपछि अर्को के हो भने सामाजिक क्षेत्रको पनि सम्पूर्ण व्यवस्थापन गर्ने कुराहरूकोमा चाहिँ समाज कल्याण परिषद हो। जस्तो यहाँलाई म एउटा मात्रै भनौँ कि हामीसँग चाहिँ अघि यहाँले भन्नुभयो नि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूबाट करिब 20 अरब रुपियाँ हाम्रोमा वार्षिक रूपमा भित्रिने गर्छ र स्थानीय सरकार के अरे स्थानीय गैर सरकारी संस्थाहरूको मार्फतबाट चाहिँ अरू 20 अरब रुपियाँ चाहिँ करिब हाम्रोमा चाहिँ भित्रिने गर्छ। त्यसको चाहिँ स्वीकृति दिने काम हामी गरिरहेका छौँ। भने त्यो जति पनि बजेट आइरहेको छ त्यो बजेटलाई सबैभन्दा बढी हैन त्यसलाई चाहिँ आधारभूत तहमा अघि हामीले भनेको जुन क्षेत्र छ महिला बालबालिका प्राथमिकता प्राप्त क्षेत्रमा कसरी बढी भन्दा बढी रिजल्ट ओरिएन्टेड बनाउने, नतिजामुखी बनाउने त्यतातर्फ चाहिँ हाम्रो ध्यान गएको अवस्था छ। अब जहाँसम्म यहाँले भन्नुभयो नि सहजीकरण समितिको कुरा, म पनि यो छोटोमा भनिहालौँ यसलाई पनि अहिले यो चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा लागू हुने कुरा हो। त्यही त उनीहरूले चाहिँ त्यो पाउने अनि राष्ट्रिय संस्था चाहिँ तीनतिर जानुपर्ने, दर्ता गर्न सिडिओ कहाँ जानुपर्ने हो अनि आबद्धता लिन यहाँ कहाँ आउनुपर्ने। अब यो खालको जुन स्थिति हो नि यसबाट माथि उठ्न सक्दैनौँ हामी? होइन, सक्छौँ भनेर नेपाल सरकारले यसचोटि के भन्यो त एकीकृत सामाजिक विकास ऐन भनेको यो हो। अलिकति अब यो प्राविधिक रूपले अगाडि बढ्नलाई केही समय लागेको मात्रै हो, त्यसैले नेपाल सरकारको प्राथमिकताभित्रै यो पर्छ। जस्तो स्थानीय तहमा यो सामाजिक विकास समिति भनेर बनाइयो, महासमिति पनि भन्छन् उनीहरूले। त्यसै गरिकन प्रादेशिक तहमा सामाजिक विकास मन्त्रालय बनियो भने
यो केन्द्र अथवा सङ्घमा चाहिँ किन गाह्रो भयो यो महिला बालबालिका मात्रै किन भनिराख्नु पर्यो होला सामाजिक विकास मन्त्रालय भनेर यसको दायरा अलि विशिष्टीकृत गर्न सकेको भए अघि हामीले कुरा गरे जस्तो त्यो यो क्षेत्रलाई राष्ट्रिय महत्त्वको क्षेत्र राष्ट्रिय गौरवको क्षेत्र बनाउनलाई त्यस्तो कदम किन चालिएन किन पुरानै बाटोमा हिँड्यो होला हिँडिएको होइन यसलाई यसरी बुझ्नुपर्छ भन्ने मेरो मेरो पर्सनल जजमेन्ट के हो भने यो वास्तवमा सामाजिक विकास मन्त्रालय नै हो र हुनु पर्थ्यो होइन हो नै अहिले पनि हो त्यो सामाजिक विकास मन्त्रालय अन्तर्गत चाहिँ के भन्दाखेरि चाहिँ यहाँ असाध्यै धेरै उठेको इस्यु के छ भने महिला बालबालिका र अहिले ज्येष्ठ नागरिक म ज्येष्ठ नागरिकको कुरा गर्दाखेरि चाहिँ के छ भने बालबालिका र ज्येष्ठ नागरिकको बिचको चाहिँ यो जुन छ नि जनसङ्ख्याको हिसाबले म अलिकति कुरा राख्न चाहन्छु कि यसमा अन्यानुश्रित सम्बन्ध छ त्यो भनेको जब बालबालिकाको सङ्ख्या घट्छ ज्येष्ठ नागरिकको सङ्ख्या बढ्छ जापान हुन्छ जापानमा अहिले चाहिँ 60 वर्षभन्दा माथिको पपुलेसन चाहिँ 33% छ होइन अर्को ढङ्गले बन्छ हो अब नेपालमा चाहिँ के छ भने 60 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकको सङ्ख्या चाहिँ 8.1 भनेको छ अब हामी सेन्ससको तयारीमा छौँ त्यो सेन्ससले चाहिँ 9 र 10 को बिचमा निकाल्दैछ होइन भनेपछि हामी बिस्तारै के भने ज्येष्ठ नागरिकतिरै जाने हो त्यसो हुँदाखेरि बालबालिकाको सङ्ख्या घट्दो अवस्थामा छ त्यसो हुँदाखेरि यो सबै कुरालाई प्राथमिकतामा राखेर हुन चाहिँ यो फेरि के भने सामाजिक विकास मन्त्रालय नै हो यसमा भ्रममा पर्न पर्दैन यहाँ स्वयंमा पनि जनसङ्ख्याविद पनि व्यक्तित्व हुनुहुन्छ र राष्ट्रिय जनगणना पनि अब ठ्याक्कै यही 1 वर्ष पछाडि आउँदैछ हामी 77 मा छौँ अब यो राष्ट्रिय जनगणना गर्दाखेरि बालबालिकाका सवालहरूलाई कसरी उठाउन सकिएला कि हामीले बालबालिकाका रिपोर्टहरू लिएर संयुक्त राष्ट्रसङ्घीय समितिहरूमा जाँदाखेरि त्यहाँ के प्रश्न हुन्छ भने तपाईँहरू कहाँ चाहिँ यो डिसएग्रिगेटेड डाटा नै छैन भन्ने खालको आरोप भन्छु म त त्यसलाई एक प्रकारले के यो स्थायी भइसक्यो नि प्रश्नहरू आइरहन्छन् भने अबको सेन्ससले चाहिँ यो प्रश्न हल गर्ने गरी कसरी जान सक्ला मूलतः बालबालिकाको सवालमा सबभन्दा पहिला यसको लागि म 4वटा जेनेरेसनको कुरा गर्छु पहिलो कुरा हजुरबा एकदम सिम्पल ढङ्गबाट हजुरबा हजुरआमाको जेनेरेसन बुबा आमाको जेनेरेसन हामी यहाँ 2 भाइ भएको हुनाले हाम्रो जेनेरेसन र हाम्रा छोराछोरीको जेनेरेसन र सबैको तहमा हेर्दाखेरि हजुरबा हजुरआमाको जेनेरेसनमा जनसङ्ख्या एकदमै वृद्धि हुने अवस्था हो त्यतिखेर हाई मोर्टालिटी र हाई फर्टिलिटी भन्छ उच्च जन्मदर र उच्च मृत्युदर भन्छ अनि बुवा आमाको जेनेरेसनमा चाहिँ मृत्युदर केही घटेको देखिन पाएको तर जन्मदर चाहिँ बढेकै अवस्था र हाम्रो जेनेरेसनमा आइसकेपछि मृत्युदर पनि घटेको अवस्था र जन्मदर पनि घटेको अवस्थामा हामी छौँ त्यसकारणले हामीले जन्माएका छोराछोरीहरू चाहिँ 1 जना 2 जना भएका छन् यस्तो यो 4वटा जेनेरेसन जसलाई कतिपयले अहिले पुस्तान्तरण भन्छन् तर पुस्तान्तरण भन्नु हुँदैन भन्ने मेरो मान्यता छ यो चाहिँ पुस्ता समानताको कुरा हो भनेको जेनेरेसन इक्वालिटी भन्नुपर्छ मैले किन भने बालबालिकासँग जोड्छु यो बालबालिकालाई पुस्तान्तरण भनेपछि तपाईँको पालो चाहिँ पछि आउँछ भन्ने कन्सेप्ट हुन्छ तर पुस्ता समानता वर्तमानका नागरिक भन्छौँ होइन त्यसैले पुस्ता समानता तपाईँ जेनेरेसन इक्वालिटी युएनले पनि ल्याएको कुरा हो यो भर्खरै आएको डिस्कोर्स हो भनेपछि बालबालिका पनि हामी सबै हामी के भने कानुनको दृष्टिकोणले र मानवाधिकारको दृष्टिकोणले त मानव सबै समान छ सबै सँगै छौँ अब भनौँ न तपाईँले अघि मलाई एउटा प्रश्न पनि सोध्न खोजिराख्नु भएको थियो त्यो भने चाहिँ बाल अधिकार आयोग कुरा गर्नुभएको थियो नि अरू सबैका आयोग बने होइन बाल अधिकारको आयोग किन बनेन भन्दाखेरि त्यो जेनेरेसन इक्वालिटीको कन्सेप्टबाट चाहिँ उहाँहरूलाई के भन्छ विभेद भइरहेछ विभेद भएको यसरी भन्न सकिन्छ तर यसको अर्थ विभेद भयो भनेर चाहिँ हामीले यो जुन अहिले मैले विश्लेषण गरेँ नि जनसाङ्ख्यिक विश्लेषण त्यो विश्लेषणको आधारमा त्यो भन्न सकिने भएको हुनाले यसलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव हो यो बालबालिकाको अधिकारको अनुगमन गर्ने व्यवस्था नभएकै हो नि त हामी कहाँ त हुनुपर्छ नि एकदमै हुनुपर्छ म अहिले समाज कल्याण परिषद तर्फबाट चाहिँ एउटा कुरा भनौँ होइन कि हाम्रोमा पनि बुझाइ कस्तो भएछ भने यो समाज कल्याण परिषद भनेको चाहिँ खालि प्रोजेक्टहरूको स्वीकृति दिने अनि त्यसबाट यसको मूल्याङ्कन गर्ने यसलाई हामीले यो कन्सेप्टलाई हामीले छुट्याएका छौँ अहिले एउटा के भने अनुगमन नितान्त आन्तरिक हुन्छ भन्ने कुरालाई हामीले निर्देशिकामा संशोधन गरेका छौँ र मूल्याङ्कन चाहिँ हामीले के गरेका छौँ त थर्ड पार्टी भनेका छौँ अब हामीले यसको जस्टिस चाहिँ कहाँनिर दिनुपर्छ भन्दाखेरि अहिले पढिरहेका जो युवाहरू छन् शैक्षिक बेरोजगार भनेर भनिएको छ म त आफू युनिभर्सिटीमै पढाउने पनि भएको हुनाले गर्दाखेरि हामीले एउटा समन्वय गऱ्यौँ र 5वटा विश्वविद्यालयहरूसँग त्रिभुवन विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय पूर्वाञ्चल विश्वविद्यालय नेपाल संस्कृत विश्वविद्यालय मध्यपश्चिमाञ्चल विश्वविद्यालय यो अरू विश्वविद्यालयसँग पनि हामी गर्छौँ उहाँहरूसँग अघि सम्माननीय प्रधानमन्त्रीज्यूको समुपस्थितिमा
सहकुलपतिको हिसाबले शिक्षा मन्त्रीज्यूको समुपस्थितिमा चाहिँ हामीले एउटा MOU साइन गरेका छौँ, जसले के भन्छ भने 1 करोडसम्मका परियोजनाहरू चाहिँ अब समाज कल्याण परिषदले विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूको मेरिट बेसिसको आधारमा उहाँहरूलाई यो मूल्याङ्कनको आधारमा लगाउँछ। 1 करोडभन्दा माथिका चाहिँ अरू परियोजनाहरू चाहिँ के हुन्छ भने विज्ञ समूह आधारमा उहाँहरूसँग प्रपोजल आह्वान गरेर उहाँहरूको बेस्ट प्रपोजललाई हामी अवार्ड गर्दैछौँ। अब यसबाट अवश्य पनि बालबालिकाहरूका योजनाहरू हेर्नलाई बालबालिकाको बारेमा ज्ञानै नभएका मान्छेहरू आउँथे, कतिपय त्यो हामीले भोगेका थियौँ। अब त्यस्तो हुन्न होला। हामीले 29 वटा थिमहरू बनाएका छौँ। त्यो थिममा यो आजको जुन सवाल छ बाल अधिकार अथवा बालबालिकाका जुन सवाल सम्बन्धीको थिम एउटा थिम हो। त्यो क्षेत्रका विज्ञहरूले मात्रै अब परियोजनाहरूको चाहिँ के अरे मूल्याङ्कन गर्छन्, अनुगमन मूल्याङ्कन गर्न पाउँछन्, अरूले पाउँदैनन्। टिपेको भरमा मूल्याङ्कन हुँदैन। अब पछिल्ला क्रममा बाल अधिकार महासन्धिका धेरैवटा सवालहरूलाई यो बाल अधिकार महासन्धिको प्रतिवेदनको क्रममा अनि त्यस्तै यो UPR को रिपोर्टमा पनि बाल केन्द्रित रिपोर्ट पनि भएका छन्। ती प्रतिवेदनका समापन टिप्पणीहरू, त्यसका सुझावहरू, विभिन्न देशका सुझावहरू हामीलाई आएका छन्। तिनीहरूको कार्यान्वयनको क्रममा हामी व्यवस्थित रूपमा अगाडि जान सकिरहेका छैनौँ। यहाँको के भनाइ छ? कसो गर्नुपर्छ होला? सरकारले यो कसरी लिनुपर्छ होला? यसलाई हामी सरकारले पनि हामीले सबैले गम्भीर रूपमा पनि लिन पर्यो र कहाँनिर चाहिँ यो कोअर्डिनेसन समन्वयको हैन के अरे अभाव भइरहेको छ त्यसलाई पहिचान गर्ने र धेरै कुराहरू त मलाई लाग्छ त्यही हिसाबले चलेको पनि छ, गइरहेको पनि छ। जस्तो भन्नुभयो भने यहाँले बाल अधिकार महासन्धिको कुरा गर्दा चाहिँ तेस्रो जुन आलेख आइरहेको अवस्था अहिलेसम्म त्यसको अनुमोदन भएको छैन हैन। त्यो अनुमोदन गर्ने कुरालाई पनि हामीले प्राथमिकतामा राख्नुपर्छ। मलाई लाग्छ सरकारले पनि यसमा होमवर्क गरिरहेकै अवस्था छ। जसको चाहिँ मेन डकुमेन्ट नै अनुमोदन गरिसकेको छ भनेदेखि हैन त्यसका चाहिँ आलेखहरूलाई ऐच्छिक आलेखहरूलाई हामीले नगर्ने भन्ने कुरा गरेका छौँ। यो पनि हुन्छ, यो पनि आउँछ, समय आउँछ। बाल वेश्यावृत्ति सम्बन्धी सेल अफ चिल्ड्रेन चाइल्ड प्रोस्टिट्युसन एन्ड पोर्नोग्राफी भन्ने दोस्रो आलेख भयो। दोस्रो भयो। पहिलो त अब बालबालिकाको शस्त्र द्वन्द्वमा प्रयोग चिल्ड्रेन्स इन्भल्भमेन्ट इन आर्म्ड कन्फ्लिक्ट त्यो पनि गरेका छौँ। अब यो चाहिँ खालि यो इन्फर्मेसन प्रोसिडियर मात्रै, कम्युनिकेसन प्रोसिडियर मात्रै हो। यो सम्बन्धित बालबालिकाले नै उजुर गर्न पाउने यस्तो कुराहरूलाई त्यो पनि यहाँ न्याय नपाएमा, यहाँ न्याय बन्न पाएमा भनेपछि यो त झन् राम्रो कुरा। समाज कल्याण परिषदले यो कुरालाई मध्यनजर राखेर अहिले यो आधारभूत तहका यी विषयवस्तुमा कहाँनिर कसरी समन्वय गर्न सकिन्छ भनेर हामीले 7 वटा कार्य समूहहरू बनाएका छौँ, जसमा चाहिँ यो महिला हिंसा बालबालिकाको चाहिँ जुन जस्तो भनौँ न हाम्रो सन्दर्भमा जुन बलात्कारका घटनाहरू दैनिक रूपमा हो यसलाई चाहिँ हाम्रो परिषदमा चाहिँ आएर परियोजना स्वीकृत गराउने यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको बिचमा चाहिँ हामीले अहिले समन्वयकारी भूमिका निर्वाह गर्न सकौँ भनेर त्यसलाई हामीले कार्य समूह भनेर भनेका छौँ। उहाँहरू कार्य समूहमा हाम्रो 2-3वटा मिटिङहरू भइसके र तपाईँहरूले काम गर्ने क्रममा कहीँ कतै त्यस्तो हैन के अरे बाधा व्यवधान भएको छ कि कहीँ हामीले कुनै फेसिलिटेट गर्नुपर्ने हुन्छ कि भनेर हामीले कुराहरू पनि गरिरहेका छौँ। यो क्षेत्रलाई तुरुन्तै रेस्पोन्स कसरी गर्न सकिन्छ, तपाईँहरूकै क्षेत्रबाट चाहिँ तपाईँहरूले इमर्जेन्सी यस्तो फन्डहरू पनि आवश्यक पर्छ भने तपाईँहरू छुट्याउने गर्नुहोस्। त्यसको अर्थ के होइन भने समाज कल्याण परिषदले त्यो लिन्छ भने होइन, सङ्घ संस्थाकै आफ्नै फन्डमा त्यो चाहिँ राख्न सकिन्छ र त्यस्तो भइपरि आउँदाखेरि चाहिँ उहाँहरूले त्यसलाई चाहिँ तुरुन्तै रेस्पोन्सको काममा चाहिँ लगाउन सक्नुहुन्छ। अब बढी प्राथमिकतामा छ हाम्रो परिषदको प्राथमिकता होइन, सुरु नै भइसक्यो ल यसको लागि यो सुरु नै भइसक्यो त। अहिले धेरै संस्थाहरू एकदमै यसमा काम गरिराख्नु भएको छ त। हजुर हजुर, खालि प्रोजेक्ट मात्रै चलाउने होइन कि एउटा अभियानको रूपमा अभियानका रूपमा पनि लाने र हामीले यो यसरी अभियानहरू लगिरहँदाखेरि हामीले फेरि पनि पटक पटक चर्चा गऱ्यौँ कि जसको आवाज चाहिँ हामीले बोकिदिनु पर्दछ त्यो वर्गको त्यो समुदायको आवाजका लागि अझै यहाँहरू क्रियाशील हुनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ र म शुभकामना दिन चाहन्छु। यहाँको कार्यकाल आहा भन्ने ढङ्गले भोलिका बालबालिकाहरूले मूल्याङ्कन गरून्, मेरो शुभकामना छ। धन्यवाद। मलाई पनि समाज कल्याण परिषद तर्फबाट यहाँ आएर परिषदले गरेका कामहरू र हामीले अधिकारका क्षेत्रमा बालबालिका क्षेत्रमा चाहिँ गरिरहेका कामहरूको बारेमा चर्चा गर्ने मौका पायौँ। यसको लागि हामी यहाँलाई एकदमै एबी न्युज टेलिभिजनलाई हामी हार्दिक आभार र यो कार्यक्रमको जुन समन्वय गर्नुभएको छ यसको लागि पनि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शक महानुभावहरू, आज हामीले बालबालिकाका सवाल, सामाजिक उन्नयनका कुरा र समाज कल्याण परिषदका सन्दर्भका कुराहरू गऱ्यौँ र एकजना जनसङ्ख्याविद व्यक्तित्व, मानवाधिकारका अभियन्ता
डाक्टर पद्मप्रसाद खतिवडाजीसँग बातचित गऱ्यौँ। यहाँहरूले हेरेर सुनेर साथ दिनुभयो। सबै दर्शक महानुभावहरूलाई म कृष्ण सुवेदी भारद्वाज मित्र हार्दिक धन्यवाद दिन चाहन्छु र 54औं श्रृङ्खलामा यो बाल विमर्शको 54औं श्रृङ्खलामा यस्तै अर्का व्यक्तित्वका साथ उपस्थित हुने र सार्थक छलफल गर्ने प्रतिबद्धता गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार।